घाँसमा भएको थियो घाँसमा लजिक माइक्रो अपरेसन सक्यो सिफ्ट माइक्रो अपरेसन सक्यो सकिसक्यो सर सिफ्टमा कहाँसम्म सक्यो यो लजिकल सिफ्ट भयो हैन भयो सर अर्को सर्कुलर सिफ्ट भइसक्यो सर अर्थमेटिक सिफ्ट यो चाहिँ भएन यो भएको छैन यहाँबाट बाँकी हो सर अब अर्थमेटिक सिफ्ट हामीले साइन्ड बाइनरी नम्बर्सहरूको लागि हामीले पर्फर्म गर्छौँ हामी जसरी लजिकल सिफ्ट र सर्कुलर सिफ्टहरू हामीले अनसाइन्ड बाइनरी नम्बरको लागि हामीले पर्फर्म गर्छौँ र अर्थमेटिक सिफ्ट हामी साइन्ड बाइनरी नम्बरको लागि पर्फर्म गर्छौँ हामी साइन्ड बाइनरी नम्बरको लागि पर्फर्म गर्छौँ भने अब यसमा हाम्रो के छ भन्दा हाम्रो एम के हुनुपर्छ भन्दा साइन प्रिजर्भ गर्ने हाम्रो एम हुनुपर्छ अब साइन हामी प्रिजर्भ गर्न पनि सक्छौँ गर्न सक्दैनौँ पनि अब यसको सेभरल टाइप्सहरुमा हामी डिस्कस गर्छौँ अर्थमेटिक सिफ्ट राइट र अर्थमेटिक सिफ्ट लेफ्टहरु हामी डिस्कस गर्छौँ जसमा अब हामी अर्थमेटिक सिफ्ट राइटमा हामी साइन प्रिजर्भ गर्छौँ हामी है 100% अर्थमेटिक सिफ्ट लेफ्ट छ हाम्रो यो अर्थमेटिक सिफ्ट लेफ्टमा हामी के गर्छौँ भन्दा त हाम्रो साइन प्रिजर्भ हुन पनि सक्छ नहुन पनि सक्छ यदि साइन प्रिजर्भ भएन भने के हुन्छ भन्दा त ओभरफ्लो हुन जान्छ अर्थमेटिक सिफ्ट लेफ्टमा हाम्रो साइन प्रिजर्भ भएन भने के हुन जान्छ भन्दा त ओभरफ्लो हुन जान्छ यसरी हामीले अब यो डिटेल मेकानिजमहरु डिस्कस गर्छौं र अर्को कुरा के बुझ्नु पर्यो भन्दा त यो सिफ्ट अपरेसनमा जेनरली के हुन्छ भन्दा त हाम्रो यदि लेफ्ट सिफ्ट भयो भने हाम्रो के हुन्छ भन्दा त मल्टिप्लाई हुन्छ यदि राइट सिफ्ट भयो भने के हुन्छ डिभाइड हुन्छ है जस्तै अब यदि सपोज गरौँ हामी 0 1 0 1 भने कति हो 5 हो है 0 1 0 1 भनेको 5 हो यदि हामीले यसलाई अब लजिकल सिफ्ट पर्फर्म गर्छौं भने यसको भ्यालु कति हुन्छ भन त लजिकल सिफ्ट लेफ्ट पर्फर्म गर त लजिकल सिफ्ट लेफ्ट पर्फर्म गर त लजिकल सिफ्ट लेफ्ट गर्दा कति आउँछ भन त 0 1 0 1 को लजिकल सिफ्ट लेफ्ट 1010 भनेपछि 1010 को बाइनरी भ्यालु कति हो डेसिमल भ्यालु कति हो 10 हो भनेपछि हामीले सिफ्ट लेफ्ट गर्दाखेरि के भयो भन्दा त मल्टिप्लाई बाइ 2 भयो है सिफ्ट लेफ्ट गर्दाखेरि के भयो मल्टिप्लाई बाइ 2 भयो अब यसको सिफ्ट राइट गर त यसको सिफ्ट राइट गर त 10 को 1010 को यसको सिफ्ट राइट लजिकल सिफ्ट राइट गर्यो भने के हुन्छ भ्यालु
0101 01 01 01 0101 भनेको 5 हो। भनेपछि भनेको फेरि के भइराखेको छ हाम्रो डिभाइड अपरेसन भइराखेको छ है। यो भनेको के छ हाम्रो डिभाइड बाइ जेनरली है। जेनरली हाम्रो के हुन्छ अब सबै केसमा त हुँदैन। जेनरली हामीले लेफ्ट शिफ्ट गर्यो भने मल्टिप्लाई बाइ 2, राइट शिफ्ट गर्यो भने के हुन्छ भन्दा त डिभाइड बाइ 2। अब अर्को कुरा हामीले यहाँनिर यो हामी अर्थमेटिक शिफ्टको डिस्कसन गर्दैछौँ र अर्थमेटिक शिफ्टमा के हुन्छ हाम्रो हामीले साइन बिटलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ। उता लजिकल शिफ्ट र सर्कुलर शिफ्टमा हामी साइन बिटलाई कन्सिडर गर्दैनौँ हामी, तर अर्थमेटिक शिफ्टमा हामीले साइन बिटलाई पनि के गर्छौँ भन्दा त कन्सिडर गर्छौँ। र साइन बिटलाई कन्सिडर गर्दाखेरि अब यदि पोजिटिभ नम्बर हो भने हामी के गर्छौँ एमएसबीमा या साइन बिटमा हामी 0 राख्छौँ। यदि नेगेटिभ नम्बर हो भने एमएसबीमा या साइन बिटमा हामी के राख्छौँ 1 राख्छौँ हामी। र नेगेटिभ नम्बर्सलाई हामीले 2s कम्प्लिमेन्ट फर्म रिप्रेजेन्टेसनमा हामी के गर्छौँ भन्दा त डिनोट गर्छौँ। र अर्थमेटिक ट्रान्सफर रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेजमा हामी अर्थमेटिक शिफ्ट लेफ्टको लागि हामीले एएसएचएल युज गर्छौँ। रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेजमा अर्थमेटिक शिफ्ट लेफ्टको लागि हामीले एएसएचएल युज गर्छौँ। र अर्को रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेजमा अर्थमेटिक शिफ्ट राइटको लागि हामी एएसएचआर हामी युज गर्छौँ है। र एएसएचआर R2 भनेको के भयो अर्थमेटिक शिफ्ट राइट R2 है। R2 रेजिस्टरको कन्टेन्टको अर्थमेटिक शिफ्ट राइट। एएसएचएल भनेको अर्थमेटिक शिफ्ट लेफ्ट R3 रेजिस्टरको कन्टेन्टको अर्थमेटिक शिफ्ट लेफ्ट। भनेपछि अर्थमेटिक शिफ्ट राइट R2 र अर्थमेटिक शिफ्ट लेफ्ट R3। अब तिनीहरू के छ हाम्रो हामीले R2 रजिस्टरको डाटालाई अर्थमेटिक शिफ्ट राइट गर्छौँ भने R2 मै हुन्छ यो है। R2 मै हुन्छ भनेपछि चाहिँ हामीले R2 रिप्रेजेन्ट गरेका छौँ र अर्थमेटिक शिफ्ट लेफ्ट अपरेसन यो हाम्रो R3 मै हुन्छ भनेपछि चाहिँ हामीले के गरेका छौँ भन्दा त एएसएचएल R3 रिप्रेजेन्ट गरेका छौँ। यसरी हामी के गर्न सक्छौँ भन्दा त अर्थमेटिक शिफ्ट राइट र अर्थमेटिक शिफ्ट लेफ्टको रिप्रेजेन्टेसन्सहरू हामी रिप्रेजेन्ट गर्न सक्छौँ। र अर्को अर्थमेटिक शिफ्ट राइटमा हामी के गर्छौँ भन्दा त हामीले साइन प्रिजर्भ हुने गरी हामी शिफ्ट गर्छौँ। साइन प्रिजर्भ हुने गरी शिफ्ट गर्दाखेरि यदि रजिस्टरको कन्टेन्टहरू हाम्रो के छ R0 R1 R2 R3 देखि हाम्रो Rn-2 Rn-1 सम्मको के छ हाम्रो रजिस्टरको कन्टेन्टहरू छ। रजिस्टरको कन्टेन्टहरू हाम्रो R0 R1 देखि Rn-2 Rn-1 सम्मको हाम्रो के छ भन्दा त कन्टेन्टहरू छ रजिस्टरको। भनेपछि अब यहाँनिर हामी के गर्छौँ भन्दा त साइन बिट प्रिजर्भ गर्नको लागि यहाँनिर यो Rn-1 मा जे भ्यालु छ त्यही भ्यालु के गर्छौँ हामी राख्छौँ फर्स्ट बिटमा। शिफ्ट राइट गर्दाखेरि हामीले जुन फर्स्ट बिट थप्नुपर्छ त्यहाँनिर हामी के गर्छौँ भन्दा त फर्स्ट बिट साइन प्रिजर्भ गर्नको लागि यहाँनिर के गर्छौँ Rn-1 नै राख्छौँ। अब त्यसपछि फेरि के गर्छौँ शिफ्ट राइट थाल्छौँ। शिफ्ट राइट थाल्दाखेरि यो Rn-2 को पोजिसनमा फेरि के आउँछ हाम्रो Rn-1 नै आउँछ। Rn-2 को पोजिसनमा हाम्रो Rn-1 नै आउँछ। Rn-3 को पोजिसनमा के आउँछ अब हाम्रो Rn-2 आउँछ n-2 र त्यसपछि फेरि R0 को ठाउँमा R1 आउँछ र R0 के हुन्छ यहाँनिर हामीले नेग्लेक्ट गर्छौँ। R0लाई के गर्छौँ हामी नेग्लेक्ट गर्छौँ या हामीले रिमुभ गर्नुपर्ने हुन्छ। भनेपछि यहाँनिर Rn-1 बिट हामीले दुईचोटि लेख्छौँ है। पहिलोचोटि साइन प्रिजर्भ गर्नको लागि है, पहिलोचोटि साइन प्रिजर्भ गर्नको लागि। त्यसपछि यो Rn-1 बाट हामी के गर्छौँ भन्दा त Rn-1 Rn-2 को पोजिसनमा जान्छ, Rn-2 Rn-3 को पोजिसनमा जान्छ। यो अनुसार हामी शिफ्ट के गर्छौँ भन्दा त गर्न थाल्छौँ। र यो Rn-1 हामीले दुईचोटि यहाँ रिप्रेजेन्ट गर्ने भएको भएर यहाँनिर हामीले यही Rn-1 बाटदेखि हामी के गर्छौँ भन्दा त यसलाई हामीले सिरियली इनपुट गर्छौँ है। र यसरी हामीले अर्थमेटिक शिफ्ट राइट अपरेसन पर्फर्म गर्न सक्छौँ। भनेपछि यहाँनिर हाम्रो साइन के हुन्छ हाम्रो प्रिजर्भ हुन्छ र लास्ट बिट R0 के हुन्छ हाम्रो लस हुन्छ।
यहाँनिर हाम्रो साइन के हुन्छ, हाम्रो प्रिजर्भ हुन्छ र लास्टको R0 के हुन्छ, हाम्रो लस हुन जान्छ। अब अर्थमेटिक शिफ्ट लेफ्टको कुरा गरौँ। अर्थमेटिक शिफ्ट लेफ्टको कुरा गर्दाखेरि अब अर्थमेटिक शिफ्ट लेफ्टको हाम्रो अल्गोरिदम अब साइन प्रिजर्भ गर्ने मेकानिजम जसरी हामीले अर्थमेटिक शिफ्ट राइटमा गराएको थियौँ त्यसरी यहाँनिर हाम्रो छैन। यहाँनिर हामी के गर्छौँ भन्दा त हामीले यो पोजिसनमा हामी 0 इन्सर्ट गर्छौँ अर्थमेटिक शिफ्ट लेफ्टमा। फेरि यहाँको डाटा यहाँ सार्छौँ, यहाँको डाटा यहाँ राख्छौँ, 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 यहाँको डाटा यहाँ राख्छौँ है। यो भनेको अर्थमेटिक शिफ्ट लेफ्टको अपरेसनमा भयो। हामीले डाटाहरू हामीले यसरी के गर्नुपर्ने हुन्छ भन्दा त राख्नुपर्ने हुन्छ अर्थमेटिक शिफ्टमा। भनेपछि R0 जुन छ हाम्रो R0 मा हामी 0 राख्छौँ अर्थमेटिक शिफ्ट लेफ्टमा र त्यसपछि R0 यहाँनिर पुग्छ R1 को ठाउँमा है। यो Rn-1 को ठाउँमा के पुग्छ, Rn-2 पुग्छ है अर्थमेटिक शिफ्ट लेफ्टमा। भनेपछि यहाँनिर हामीले साइन प्रिजर्भ गर्नको लागि छुट्टै मेकानिजम चाहिँ युज गरेका छैनौँ। यदि यो के छ भन्दा त बाई लक या बाई गड ग्रेस यदि Rn-1 र Rn-2 दुइटै के छ बराबर छ भने मात्रै हाम्रो के हुन्छ अर्थमेटिक शिफ्ट लेफ्टमा हाम्रो साइन प्रिजर्भ हुन्छ। अदरवाइज अर्थमेटिक शिफ्ट लेफ्टमा हाम्रो साइन प्रिजर्भ हुँदैन। इफ इन एनी केस यदि Rn-2 र Rn-1 दुइटै बराबर छ भने मात्रै के हुन्छ भन्दा त हाम्रो साइन प्रिजर्भ हुन्छ। अदरवाइज हाम्रो साइन प्रिजर्भ हुँदैन। अब यहाँनिर साइन प्रिजर्भ भएन भने के हुन्छ, हाम्रो ओभरफ्लो हुन जान्छ। साइन प्रिजर्भ भयो भने हामी ओभरफ्लो कन्सेप्ट च्याप्टर 1 मा पनि डिस्कस गरेका छौँ। यदि दुईटा पोजिटिभ नम्बरलाई जोड्दा रिजल्ट नेगेटिभ भइदिन्छ या यदि दुईटा नेगेटिभ नम्बर साइन केसको लागि साइन नम्बरको लागि यदि दुईटा नेगेटिभ नम्बरलाई जोड्दाखेरि रिजल्ट पोजिटिभ भइदिन्छ भने त्यस्तो केसमा हामी ओभरफ्लो मान्छौँ। र यहाँ पनि यदि पोजिटिभ नम्बरलाई सिफ्ट गरेर नेगेटिभ भइदिन्छ या नेगेटिभ नम्बरलाई सिफ्ट गरेर पोजिटिभ भइदिन्छ भने त्यहाँ पनि हामी के कन्सिडर गर्छौँ भन्दा त ओभरफ्लो कन्सिडर गर्छौँ। र त्यही भएर यो अर्थमेटिक शिफ्ट लेफ्टमा हामी के गर्छौँ, यो भनेको के हो Rn-2 यो भनेको Rn-2 यो के छ हाम्रो Rn-1 भनेपछि शिफ्ट गर्नुभन्दा अगाडि यदि यो दुईटा बिट बराबर छ भने के हुन्छ, साइन प्रिजर्भ हुन्छ। साइन प्रिजर्भ भयो भने ओभरफ्लो हुँदैन। यदि शिफ्ट गर्नुभन्दा अगाडि यो दुईटा बिट बराबर छैन, एउटा 0 अर्को 1 छ भने त्यो बेलामा के हुन्छ, शिफ्ट गरिसकेपछि हाम्रो साइन चेन्ज हुन्छ र साइन चेन्ज भयो भने ओभरफ्लो हुन जान्छ। भनेपछि ओभरफ्लो कुन बेला हुन्छ भन्दा त अर्थमेटिक शिफ्ट लेफ्ट अपरेसन गर्नुभन्दा अगाडि यदि Rn-1 र Rn-2 बिट यदि हाम्रो के छ बराबर छैन भने त्यो बेलामा ओभरफ्लो हुन जान्छ। र यो चेक गर्नको लागि हामी के गर्छौँ, Rn-1 र Rn-2 यो दुईटा बिटलाई हामी के गर्छौँ भन्दा त एक्सअर गेटमा हामी राख्छौँ, इनपुट दिन्छौँ। एक्सअर गेटको आउटपुट यदि 1 आयो भने के बुझ्नुपर्छ, Rn-1 र Rn-2 दुइटै बराबर छैन र बराबर छैन भने हाम्रो यो भीको भ्यालु हाम्रो 1 हुन जान्छ र यसको मिनिङ के हुन्छ भन्दा त हाम्रो शिफ्ट गरिसकेपछि के हुन जान्छ, हाम्रो ओभरफ्लो हुन जान्छ। यसरी हामी ओभरफ्लो केस डिस्कस गर्न सक्छौँ हामी। अब जस्तै यहाँनिर अब यो दुईटा केस हेरौँ। यो दुईटा केसमा अब हाम्रो यसको अर्थमेटिक शिफ्ट राइट अपरेसन पर्फर्म गरौँ, यसको अर्थमेटिक शिफ्ट लेफ्ट अपरेसन पर्फर्म गरौँ र दुईटै केसमा ओभरफ्लो छ कि छैन त्यो कुरा डिसाइड गरौँ है। सोल्भ गर त, एन्सर नहेरिकन सोल्भ गर त। यो नम्बरको अर्थमेटिक शिफ्ट राइट गर है, यो नम्बरको अर्थमेटिक शिफ्ट लेफ्ट गर र दुईटै केसमा ओभरफ्लो छ कि छैन त्यो डिसाइड गर। सबैको गर है कपीमा।
छैन सर ओभरफ्लो। ओभरफ्लो छैन कुनै केसमा। अर्थमेटिक शिफ्ट राइटमा ओभरफ्लो हुन्छ कि हुँदैन भन त? हुँदैन। त्यसमा त हुँदैन है ओभरफ्लो, किनभने साइन प्रिजर्भ गर्ने मेकानिजम नै छ हाम्रो। अर्थमेटिक शिफ्ट राइट लेफ्टमा हुनसक्छ। अर्थमेटिक शिफ्ट लेफ्टमा कुन बेलामा ओभरफ्लो हुनसक्छ हाम्रो? एक्सर गेटको आउटपुट 1 भयो भने शिफ्ट गर्नुभन्दा अगाडि हामी के गर्छौँ, एक्सट्रिम लेफ्टको दुईटा बिटलाई के गर्छौँ हामी एक्सर गर्छौँ। एक्सर गर्दाखेरि आउटपुट 1 छ भने के बुझ्नु पर्यो, दुईटै बिटहरू शिफ्ट गर्नुभन्दा अगाडि Rn-2 र Rn-1 दुईटै बिटहरू के छ हाम्रो सेम छैन। सेम छैन भने साइन के हुन जान्छ भन्दा त चेन्ज हुन जान्छ र ओभरफ्लो केस हुनसक्छ हाम्रो। ठिक छ, यहाँसम्म क्लियर छ सबैलाई? सम्म क्लियर छ सबैलाई? यहाँसम्म सबैलाई क्लियर छ? सर। अब नेक्स्ट अब हाम्रो के छ भन्दा त सिफ्ट माइक्रो अपरेसनको हार्डवेयर इम्प्लिमेन्टेसन। अब सिफ्ट माइक्रो अपरेसनको हार्डवेयर इम्प्लिमेन्टेसनमा हामीले अब दुईटै अब सिफ्ट राइट पनि गर्न सक्छौँ, सिफ्ट लेफ्ट पनि गर्न सक्छौँ हामी। अब सिफ्ट राइट र सिफ्ट लेफ्ट दुईटै अपरेसनहरू पर्फर्म गर्न सक्छौँ हामी। अब सपोज गरौँ, यसको लागि हामी कन्सिडर गरौँ कि सिफ्ट गर्नुभन्दा अगाडि हाम्रो डाटा के छ रजिस्टरमा, A0 A1 A2 र A3 छ। सिफ्ट गर्नुभन्दा अगाडि हाम्रो रजिस्टरमा हाम्रो डाटाहरू के छ, A0 A1 A2 र A3 छ है, सिफ्ट गर्नुभन्दा अगाडि। अब सपोज गरौँ हामीले सिफ्ट राइट यसको गर्छौँ, यो डाटाको गर्छौँ भने हामीले यहाँनिर सिरियली कुन बिट राख्छौँ, अब IR बिट दिन्छौँ हामी। अब यो 0 पनि हुनसक्छ 1 पनि हुनसक्छ, यो बिट हामीले दियौँ र त्यसपछि यो A0 यहाँ आउँछ, A1 यहाँ आउँछ, A2 यहाँ आउँछ है। ठिक छ। अब हामी सपोज गरौँ सिफ्ट लेफ्ट गर्छौँ। सिफ्ट लेफ्ट गऱ्यो भने के हुन्छ हाम्रो A0 A1 A2 A3 छ। सिफ्ट लेफ्ट गऱ्यो भने यहाँनिर हामीले सिरियल एउटा बिट दिन्छौँ IL, यसको भ्यालु 0 पनि हुनसक्छ 1 पनि हुनसक्छ। त्यसपछि यहाँनिर के आउँछ, A3 आउँछ, यहाँनिर के आउँछ, A2 आउँछ, यहाँनिर के आउँछ, A1 आउँछ। अब हाम्रो A0 A1 A2 A3 छ भने सिफ्ट राइट गर्दाखेरि A0 को ठाउँमा IR, A1 को ठाउँमा A0, A2 को ठाउँमा A1 र A3 को ठाउँमा A2 आउनुपर्छ। सिफ्ट लेफ्ट गर्दाखेरि A0 को ठाउँमा A1, अर्को हाम्रो A1 को ठाउँमा A2, A2 को ठाउँमा A3 र A3 को ठाउँमा IL हुनुपर्छ। यसरी हामीले सिफ्ट राइट पर्फर्म गरिसकेपछिको डाटा र सिफ्ट लेफ्ट पर्फर्म गरिसकेपछिको डाटा हामी हेर्न सक्छौँ। अब यहाँनिर हामीले अपरेसन्सहरू कसरी गर्छौँ भन्दा त हाम्रो आउटपुटहरू केमा स्टोर गरेका छौँ हामी, H0 H1 H2 H3मा। सिफ्ट राइट गर्दाखेरि हाम्रो डाटा के आउनुपर्छ, H0 मा IR हामीले जुन यहाँ भनेका छौँ, H1 मा A0, H2 मा A1, H2 मा A1, H3 मा A2। सिफ्ट राइट गर्दाखेरि। सिफ्ट लेफ्ट गर्दाखेरि के छ हाम्रो H0 मा A1, H0 मा A1, H0 मा
सरी H1 मा A2, H1 मा A2, त्यसपछि H2 मा A3, H2 मा A3, त्यसपछि H3 मा IL। यो चारवटा डाटा हामी हेर्न सक्छौं है। अब भनेपछि जसरी हाम्रो एम के भयो भन्ना त शिफ्ट राइट भइराखेको छ भने यो डाटा आउनु पर्यो H0, H1, H2, H3 मा। शिफ्ट लेफ्ट भइराखेको छ भने यो डाटा आउनु पर्यो H0, H1, H2, H3 मा। अब यसको मेकानिजमको लागि हामीले के युज गर्छौं भन्दा त भनेपछि हामीसँग दुईटा अप्सन छ। H0 को भ्यालु शिफ्ट राइट हुँदाखेरि IR आउनु पर्यो, शिफ्ट लेफ्ट हुँदाखेरि A1 आउनु पर्यो। H1 को भ्यालु शिफ्ट राइट हुँदाखेरि A0 आउनु पर्यो, शिफ्ट लेफ्ट हुँदाखेरि A2 आउनु पर्यो। S2 को भ्यालु शिफ्ट राइट हुँदाखेरि A1 आउनु पर्यो, शिफ्ट लेफ्ट हुँदाखेरि A3 आउनु पर्यो। S3 को भ्यालु शिफ्ट राइट हुँदाखेरि A2 आउनु पर्यो, शिफ्ट लेफ्ट हुँदाखेरि IL आउनु पर्यो। अब भनेपछि यहाँनिर हाम्रो दुईटा अप्सन मध्ये चुज गर्नु छ हामीलाई, शिफ्ट राइटको लागि एउटा, शिफ्ट लेफ्टको लागि एउटा। भनेपछि हामीले के युज गर्छौं अब मल्टिप्लेक्सर युज गर्छौं है। मल्टिप्लेक्सरमा दुईटा इनपुट राख्छौं हामी। अब 2x1 मक्स हामी चारवटा 2x1 मक्स युज गर्छौं है। अब यो चारवटा 2x1 मक्समा अब एउटा इनपुटमा हामी के दिन्छौं यहाँनिर IR दिन्छौं 0th इनपुटमा। 1 इनपुटमा हामी के दिन्छौं A1 दिन्छौं। ठीक छ, हामीलाई IR र A1 चाहिएको हो यहाँनिर। त्यसपछि H1 मा के छ हाम्रो हामीले 0th इनपुटमा A0 दिन्छौं, 0th इनपुटमा A0 दिन्छौं। 1 इनपुटमा हामी A2 दिन्छौं। यो 1 इनपुटमा हामी के गर्छौं A2 दिन्छौं। त्यसपछि H2 को कुरा गर्दाखेरि हाम्रो 0th इनपुटमा के छ हाम्रो 0th इनपुटमा हामी के दिन्छौं यहाँनिर A1 दिन्छौं हामी है। यहाँनिर 0th इनपुटमा हामी A1 दिन्छौं, यो A1 हो। अर्को 1 इनपुटमा हामी के दिन्छौं A3 दिन्छौं। त्यसपछि यहाँनिर के चाहियो A2 र IL भनेपछि 0th इनपुटमा हामी A3 दिन्छौं, सरी A2 दिन्छौं हामी, त्यसपछि IL दिन्छौं। ठीक छ, भनेपछि यहाँनिर हाम्रो अब सिलेक्सन लाइनको भ्यालु एउटा हुन्छ। S को भ्यालु 0 भयो भने S को भ्यालु 0 भयो भने 0th इनपुट आउँछ। 0th इनपुट भने के छ IL छ IL। यहाँनिर के छ यहाँ पनि 0th इनपुट के छ हाम्रो 0th इनपुट के छ A0 छ A0। यहाँनिर 0th इनपुट के छ हाम्रो A1 A1। यहाँनिर 0th इनपुट के छ हाम्रो A2। भनेपछि यो अनुसार हाम्रो के को रिजल्ट आउँछ भन्दा त शिफ्ट राइटको रिजल्ट आउँछ है। IR सरी यहाँ IR छ है। IR A0 A1 र A2 यो भनेको शिफ्ट राइटको रिजल्ट हो। अब त्यसपछि हामीले के गरिराखेका छौं यहाँनिर हाम्रो S = 1 मान्यौं। S = 1 मान्यो भने 1 इनपुट यहाँ जान्छ। 1 इनपुटमा के कनेक्ट छ A1 है A1। यहाँनिर 1 इनपुटमा के कनेक्ट छ हाम्रो A2 कनेक्ट छ A2। यहाँनिर 1 इनपुटमा के कनेक्ट छ हाम्रो A3 कनेक्ट छ। यहाँ पनि 1 इनपुटमा के कनेक्ट छ हाम्रो IL कनेक्ट छ है। भनेपछि यसरी हामीले यदि S को भ्यालु 1 हेर्यौं भने कुन अपरेसन भइराखेको छ हाम्रो शिफ्ट लेफ्ट अपरेसन भइराखेको छ र शिफ्ट लेफ्ट अपरेसनमा हाम्रो H0 मा A1, H1 मा A2, H2 मा A3 र H3 मा IL यो डाटाहरु हामी हेर्न सक्छौं। क्लियर भयो? यसरी हामीले शिफ्ट राइट र शिफ्ट लेफ्टको अपरेसनहरु हामीले डिस्कस गर्न सक्छौं। यो डायग्राम क्लियर भयो सबैलाई? यस सर। अब त्यसपछि यो क्वेशनको एन्सर भन त। What is the value of H if input A is 1001, S is equal to 1, IR is equal to 1 and IL is equal to 0? यदि A को भ्यालु 1001 छ, S को भ्यालु 1, IR को भ्यालु 1 र IL को भ्यालु 0 छ भने
एच को आउटपुट के आउँछ हाम्रो के आउँछ एन्सर क्याल्कुलेट गरेर 0010 0010 0010 कुन शिफ्ट भइराखेको छ यहाँ शिफ्ट राइट कि शिफ्ट लेफ्ट शिफ्ट लेफ्ट किन शिफ्ट लेफ्ट भइराखेको छ एस को भ्यालु 1 भएर एस को भ्यालु 1 भएर के भइराखेको छ हाम्रो शिफ्ट लेफ्ट भइराखेको छ शिफ्ट लेफ्ट भइराखेको छ भने आइएल को भ्यालु कति छ 0 छ शिफ्ट लेफ्टमा हाम्रो डाटा के हुनुपर्छ यस्तो हुनुपर्छ A1 A2 A3 र आइएल भनेपछि यहाँनिर हामी 0 दिन्छौँ त्यसपछि यो 1 यहाँ आउँछ यो 0 यहाँ आउँछ यो 0 यहाँ आउँछ 0 0 1 0 हाम्रो के हुन गयो भन्दा त डाटा हुन गयो यो नै हाम्रो के छ भन्दा त शिफ्ट माइक्रो अपरेसनको हार्डवेयर इम्प्लिमेन्टेसन छ सो दिस इज द हार्डवेयर इम्प्लिमेन्टेसन अफ शिफ्ट माइक्रो अपरेसन शिफ्ट माइक्रो अपरेसनको के हो यो हार्डवेयर इम्प्लिमेन्टेसन हो यहाँसम्म क्लियर छ सबैलाई यो रिजल्ट आयो सबैको आयो सर ठिकै छ अब त्यसो भए अब हाम्रो लास्ट अब अर्थमेटिक लजिक शिफ्ट युनिट छ यो चाहिँ हामी नेक्स्ट क्लासमा डिस्कस गर्नुलाई है आजलाई कसैलाई केही प्रोब्लम छैन भने हुन्छ सर